Yay başına. Yay başına. Yay başına. गजेन्द्र भन्ने यो भन्दाअगाडि विरोध गरेको थियो तर गजेन्द्र भन्ने यहाँ मैले छोडिदिएछु मैले एकचोटि तपाईँले जे गर्नु अस्ति तपाईँले ठुलो गलत काम गर्नुभयो एकचोटि बदमास काम गर्नु भने तपाईँलाई पनि म छोड्दिनँ कारवाही गर्छु त्यसैले होइन सम्बन्धित निकायमा कानुनमा बेलपाल झेल्टल ठटल गरेर भित्र क्रप ज्याप बनाएर भित्र हाल्छु म निस्वार्थ ढङ्गले म चाहिँ गजेन्द्र भन्ने को हो फटाची भन्ने कुरा गजेन्द्र भन्ने मलाई थाहा थिएन त्यही त गौतम आजै मलाई थाहा भएको गजेन्द्र भन्ने मैले चाहिँ को फटाची होला भनेर मैले मेरो चाहिँ विशेष सुरक्षाको लागि उहाँ चाहिँ पुरै एक्सन गरिदिन्छ एकचोटि होइन अब कोही मान्छे आउँछन् भने कोही मेन बुढा थोकीलाई चाहिँ कोही विरोधी तत्त्वहरू छन् भने मेरो बैठक हालेर म त्यसको बङ्गला झारिदिन्छु गजेन्द्र भन्ने यो भन्दा अगाडि विरोध गरेको थियो तर गजेन्द्र भन्ने यहाँ मैले छोडिदिएछु मैले एकचोटि तपाईँले जे गर्नु अस्ति तपाईँले ठुलो गलत काम गर्नुभयो तर तपाईँलाई थाहा छ नि मेन बुढा फेरि के हो भने प्रश्न बुझ्नु होला होइन पछिल्लो समयमा तपाईँहरू मेरो अगाडि बढ्नुहोस् समाजमा समाजमा चाहिँ अराजकता फैलाउने काम गजेन्द्र भन्ने मैले चाहिँ को त्यो फटाची होला भनेर मैले त्यो भनेको थिएँ तर यसो हेर्दाखेरि इमान्दार बुढाको रहेछन् 65-66 वर्षको बुढाहरू छन् ठिक छ तपाईँ पनि अगाडि बढ्नुहोस् तपाईँले गरेको काम पनि मैले हेरेको छु गजेन्द्र भन्ने कुरा गजेन्द्र भन्ने मलाई थाहा थिएन त्यही त गौतम आजै मलाई थाहा भयो गजेन्द्र सुन्नुहोस् न हो गलत काम गर्नुभयो भन्नुभयो के चाहिँ गरेँ तपाईँ होइन यस्तो छ अब तपाईँले सामाजिक काम गर्नुभएको थियो मन बुढा थियो कि अनि अलिकति तपाईँले चाहिँ के यहाँ चाहिँ हिरो बन्न आयो गुन्डा भयो यता त्यता भन्नुभएको छ कि अनि मलाई एकदम चाहिँ घर छ यो गजेन्द्र युट्युब हेर्नुभयो गजेन्द्र चाहिँ को भइसकिले हान्छ नजिक भनेको तर मैले ठिक छ अब नजी तपाईँले जुन आक्रोश पोख्दै हुनुहुन्छ एग्रेसिभ भएर त्यो मैले हेरेँ तपाईँलाई त्यस कारण भेट भए साह्रै खुसी लाग्यो ठिक छ अगाडि भन्नु तपाईँ पनि मेरो बुवा समुद्रमा एउटा उमेर मैले तपाईँले जुन तपाईँ युट्युबमा मेरो चाहिँ बोल्दै हुनुहुन्थ्यो नि तपाईँले अनि पछिल्लो हिजो कि कहिले इन्टरभ्यू तपाईँको चर्खा चर्की जाँदै हेरेँ तपाईँलाई धन्यवाद एकदम खुसी लाग्यो गजेन्द्रजी मिनबुढा थोकीजी यो समाजमा चाहिँ दिनदुखी पीडितलाई चाहिँ बचाउनु पर्छ भने तपाईँहरू लाइक पर्नु भएको छ तपाईँहरू अगाडि बढ्नुहोस् सुन्नु तर झगडा गर्ने काम नगरोस् मैले भन्दैछु खासमा बुझ्नु त्यस कारणले गजेन्द्रजी तपाईँलाई मैले आज स्वयं तपाईँलाई भेटेँ तर मैले एकचोटिलाई छोडिदिएँ मैले अर्कोचोटिलाई के गर्नु अर्कोचोटि बदमास काम गर्नु भने तपाईँलाई पनि म छोड्दिनँ कारवाही गर्छु त्यसैले होइन सम्बन्धित निकायमा कानुनमा बेलपाल झेल्टल ठटल गरेर भित्र क्रप ज्याप बनाएर भित्र हाल्छु म त्यस कारण तपाईँले अगाडि बढ्नुहोस् मेन बुढा थोकी तपाईँ र अन्य सामाजिक अभियन्ता देशभक्त युवाहरू अगाडि बढ्नुपर्छ र यस्तो दिनदेखि पीडितलाई चाहिँ बचाउनेतिर लाग्नुपर्छ नरनाथ गौतम पैसा लिएर अगाडि बढेर फेरि नगर्नु है त ल त्यही होला फेरि हात मिलाउने कि होइन ठिक छ हात मिलाउनुपर्छ यो हो नि त ल होइन अब तपाईँहरूको मित्रता हो अब मित्रता हो एकदम मित्रता अब अगाडि बढ्छ होइन शत्रुता त कहिले थियो अब यस्तो हुन्छ 100-150 इमान पिसरीमा 10-20 फटाहरू हुन्छन् ती ती चाहिँ फटाहरू भनेको चाहिँ अन्य चाहिँ सत्वहरू कुनैबाट चाहिँ चल्याउन् यसरी नानाजी शत्रुता तपाईँ हाम्रो कहिले थिएन मित्रता मात्रै थियो जुन अहिले पनि जारी छ तर तपाईँ मिलेर अगाडि बढ्नुहोस् तान्ने तपाईँले काम गर्नु भने तपाईँलाई पनि भइसकेको होला छोड्दैन सुन्नु न मेरो बाबुलाई पनि कारवाही गर्ने मान्छे म भने तपाईँलाई पनि म कारवाही गर्नु आमाले गर्नुभयो कि कारवाही बदमास गर्ने भने जोसी होस् म राज्य सत्ताको कुर्सीमा पुग्यो भने अनि गजेन्द्र जस्ता धेरैलाई चाहिँ म कारवाही गर्छु यहाँ यसरी भन्न मिल्दैन तर आज खुसी लाग्यो आज हामी एउटा छाता पनि छौँ अब अगाडि बढ्छौँ गलत गरे भने उहाँलाई पनि क्रप ज्याप बनाएर म उहाँलाई भित्र हाल्छु तर उहाँले राम्रो काम गर्नुभएको छ उहाँले राम्रो काम गर्नुभएको छ सलाम गर्नुपर्छ गजेन्द्रजीले पनि राम्रो काम गर्नुभएको छ उहाँहरूलाई सलाम गर्नुपर्छ र देश विदेशमा आउनु भएको आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले पनि अर्को फोटो तेलको धुपको निमाउनुको लागि सबैलाई ताउलो चाउलो हाल्ने बाटो होस् भनेर सहयोग पठाउनु भएको छ गजेन्द्रजी विभिन्न सबैलाई पठाउनु भएको छ के भन्नुहुन्छ नरनाथ भेट्नु भयो प्रत्यक्ष तपाईँलाई होइन को गजेन्द्रजी भन्नु के भन्न चाहनुहुन्छ नरनाथजीलाई युट्युबमा 2-3 देखेको पहिलोचोटि मेरै नाम लिएर अलिक एग्रेसिभ भएर बस्नु भएको थियो मैले उहाँलाई निहालिरहेँ दोस्रो पटक चाहिँ हाम्रो अप्सराजीसँग घम्साघम्सी पऱ्यो माइक्रोफोन पनि यो पनि झर्ने गरी हिर्काउनु भयो यो पनि यस्तै थियो तर रमाइलो मानिरहेको थिएँ आज खासमा चाहिँ भेट्नु म मिन सरलाई मात्रै भेट्न आएको हो किनभने हाम्रो भेट्ने कुरा थियो र तर नरनाथजीलाई भेटेको झन् सुनमा सुगन्ध भयो एकदम खुसी लाग्यो तपाईँ जस्तो सचेत अरूलाई सचेत गराउने अरूलाई जागरूक बनाउने तपाईँ जस्तो मान्छे चाहिन्छ म चाहिँ स्वतन्त्र ढङ्गले निस्वार्थ ढङ्गले
म चाहिँ गजेन्द्र भन्ने को हो फटाची तर आज इमान्दार मान्छे भेट्न पाएँ र गजेन्द्रजी मिनबुढा थोकीजी अन्य सामाजिक अभियन्ताहरूलाई कसैले चाहिँ गाली गर्छ भने नरनाथ गौतमलाई सहयोग हुँदैन नरनाथ गौतमले एक थोपा रगत हुन्छन् सबै सबैको लागि साथ र समर्थन दिनेछ र परिस्थिति हामी कसैले खबरदार तपाईँको एग्रेसिभ हुनु पनि आउट अफ कन्ट्रोल हुनु चाहिँ हुँदैन होइन ठिक छ गर्नुपर्छ मान्छे चाहिँ संयमित हुनुपर्छ आफ्नो कुरालाई स्पष्ट राख्नुपर्छ एकदम राइट हो तर गर्ने भन्दैमा संसारमा म भाइहरू कोही छैन भन्ने जाँदाखेरि दुर्घटना पर्नुहुन्छ त एकदम राइट ल ल अगाडि बढौँ हामी अगाडि बढ्छौँ होइन अगाडि बढौँ तर अति नै भयो सचेत रहने हो तर पैसा बुझाउँदाखेरि अलिकति लाग्छ संयममा मिठो कुरा हुँदा हुँदै त्यसरी एग्रेसिभ हुने हुन्छ हुन्छ ल अगाडि बढौँ एग्रेसिभ भएर चाहिँ तपाईँले कसले टेर्ने भनेको क्या तपाईँ हामी अगाडि बढ्नुपर्छ मिलेर होइन अब हाम्रो बजेन्द्रजी अगाडि पढे पढे ल मेन अनि प्रेस्टिजको सवाल हुँदैन हल अहिले युट्युबमा खिचिरहनु भएको छ गएपछि गजेन्द्रमाथि हातपात भयो भन्ने आउँदैन कसले हामीले जानेर हिर्काए होइन जानेर लगाए पनि होइन त्यो त अब अलिकति गफ गरेर बैसक मिलाउँदा लाग्यो त मिस्टेकले के गर्नु त उहाँहरूले लगाइहाल्नुहुन्छ अहिले गइहाल्छ भइहाल्छ नि अब के गर्नु त तपाईँ अब मैले नि त जानेर हो त तपाईँ दाजुभाइ मिलिरहेको थियो त्यहाँ अलिक बैसकी यसरी बैसकी हाल्छ भन्दाखेरि लाग्यो अब के गर्नु त त्यो जानेर होइन नि त गजेन्द्रजी तपाईँ जस्तो एउटा बुद्धिजी मान्छेले बुझ्नु पऱ्यो नि त त्यही त बढी एग्रेसिभ हुनुहुन्छ कि तपाईँ चाहिँ त्यही भने तपाईँ ब्रेक चाहिँ के अरे स्टियरिङ चाहिँ कन्ट्रोल भएन भने के हुन्छ कन्ट्रोल भयो भने ब्रेक फेल हुन्छ त्यस कारणले हामी ब्रेक फेल त्यो जानुहुन्न अगाडि बढ्नुपर्छ है त ल अगाडि बढ्नुपर्छ अब मेरो छेउछाउमा धेरै भइसकेको लागेछन् चोटपटक लागेछन् तर उहाँहरूले पनि किन खप्नु भयो नि त किन उहाँ देशभक्त हो युवाहरू नि त तपाईँ पनि एउटा देशभक्त हुनुहुन्छ सघाउनु पर्छ सबै कुरा अलि त लागिहाल्छ नि छेउछाउमा परेन भिडियो देखाउनु त क्यामेरामा के भयो बढी एग्रेसिभ हुने कि चाहिँ भन्दा बढी उहाँको मुखबाट पनि रगत आयो ब्लडै निस्के है निस्किन चाहिँ एग्रेसिभ बन्यो होइन यस्तो छ मैले त्यो एउटा म त तपाईँले भेट्नु आएको हो तपाईँ हाम्रो मित्रता होइन म यता लाग्यो त यो मान्छे चाहिँ के गर्यो बाउला हो कि हो अनि किन हिर्काएको त नि त यो यो यसले बैसाखीले लाग्यो तपाईँको चाहँदो भन्दा बढी यो आउट अफ कन्ट्रोल हुन्छ एग्रेसिभ हुन्छ कि यो हामी यहाँ सामाजिक कार्यमा अब समाजसेवी काम गर्छ चौकीमा माग माग्छ कि माग्दैन के हुन्न चौकीमा गएर माफ माग्छ कि मैले माफ किन माग्नु तपाईँको हामी सामाजिक क्षेत्रमा काम गर्नलाई आउँदा ए बाबा तपाईँलाई मैले एउटा तपाईँको नि किनभने हामी आवेश आउनुहुन्न कसैलाई पेलपाल झल्झल झल्झल गर्नुहुन्न अहिले तपाईँले भन्दा यो साह्रै राम्रो कुरा हो तपाईँले गोल्डेन कुरा गर्दै हुनुहुन्छ कुरा कहाँ गर्दाखेरि त्यो एक्सनमा आउनु पर्यो नि त एक्सनमा पनि आउनुपर्छ तर तपाईँलाई जानेर होइन नि त प्रभु मोक्ची ए बाबा जानेर लाग्यो अनि तिगे जिउ छोड्ने मैले जिउ छोडा होइन नि त जानेर होइन के भजेन्द्र तपाईँ एउटा निष्ठा भावनाको मान्छे देश बनाउँछ भन्ने मान्छे अगाडि बढ्नुहोस् तर जानेर होइन क्या गजेन्द्र त्यो होइन यो यो कुनै ठुलो कुरा होइन अगाडि बढ्नुपर्छ यही बसेर पैसाकीले हालेर म ठिक पार्छु म त्यस्तो हाल मान्छे होइन अलिक थोरै लाग्यो ठिक छ मैले त्यस्तो भन्दा फेरि होइन मेरो त्यस्तो होइन त्यो पैसा ल
रगतै आयो।